दुर्घटना भए छुका प्रभुको तर छैन आत्मा बल गिरेको गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको अब बोल्ने र सुन्ने यही हो के र अब मैले त पहिले प्रश्न नभन्दै उत्तर दिएँ है कति गाइदे कति खुसी छु भएकोले त आएर त ए ठुलै काललाई जितेर नयाँ जीवन पाएर आएको छु सबजनाको आशीर्वाद पाएको छु गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर बसेर खाने हात हो अब गीत गाउने माइक पनि यही हो माइक समाउने हात पनि अनि नाच्ने पनि अब नाच्न पऱ्यो यत्रै लान पऱ्यो होइन यस गर्न पऱ्यो अनि यो जान्छ जान्न त्यही हो मेरो हात न बाङ्गो नहोस् राम्रै पहिलाको जस्तै स्वचालित होस् भन्छु के मैले त्यही हो र यहाँ मलाई जति पनि फेसबुक मार्फत अनि शुभचिन्तकहरूले मलाई शुभेच्छा प्रकट गर्नुभएको थियो स्वास्थ्य लाभको कामना गर्नुभएको थियो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ र यहाँसम्म आउनुभयो यता सम्पूर्ण टेलिभिजन एउ दुई तिन चार पाँचवटा टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ है अब बोल्ने र सुन्ने यही हो के र अब मैले त पहिले प्रश्न नभन्दै उत्तर दिएँ मैले दोहोरी प्रतियोगितामा चाहिँ एकदमै जमेको जोडी छ यो होइन दोहोरी भिडन्तमा चाहिँ मिनाती छु अनि त्यसै गरी श्याम दाई हजुर अहिले चाहिँ हामी छुट्टा छुट्टै टिमबाट आयौँ उहाँ नगरकोट दोहोरीमा कार्यरत हुनुहुन्छ र नगरकोटकै अब जसको नुन पानी खाए उसकै सुधार के अरे सेवा गर्ने भन्छन् म फेरि मिरमिरे दोहोरी साँझकै नुन पानी खाएको छु त्यसबाट आएको अनि आज चाहिँ विपक्षे हाम्रो प्रतिद्वन्दी भयौँ अनि आज राम्रै गाएको छौँ के अरे अब हारजितको कुरा भन्दा पनि एउटा गाउने एउटा शैली चाहिँ राम्रो हुनपर्छ आगामी पुस्ताहरूलाई पनि राम्रो तरिकाले गाउन पर्दो रहेछ भन्ने एउटा सन्देशमूलक हो अब म यस्तो तरिकाले त आउने थिइनँ तर पनि अब आत्मबलले गर्दा चाहिँ म आएको मनले मानेन दोहोरीमा जानुपर्छ दोहोरीका साथीहरूसँग भेट हुनुपर्छ मिनासँग भेट हुनुपर्छ अरूसँग भेट हुनुपर्छ यसरी इन्टरभ्यू दिनुपर्छ भनेर हो धेरै मिडियाहरूले मलाई अब तपाईँको यसरी फ्र्याक्चर भएको रहेछ तपाईँको इन्टरभ्यू लिन पऱ्यो तपाईँलाई के कसरी भएको ल तपाईँले प्रश्न पारिदिनुहोस् भन्ने खबर पनि गर्नुभएको थियो अब सुखमा त रमाउँछु अब दुःख छ मलाई यति बेला के दुःख बान्ने हो र कतिले बदल खाइस पनि भन्लान् होइन अब सतुर मितुर सबैको हुन्छ सकारात्मक नकारात्मक सोच भएका सबै हुन्छन् धेरै हुन्छन् सबैको अनि त्यसमा मैले यो दुःख बान्न चाहिनँ चाहिँ भन्दा भन्दा पनि अब तपाईँहरू आउनुभयो तर नै भन्न सकिनँ धन्यवाद विशेष गरी चाहिँ मिना दिजुको चाहिँ टिकटकमा एकदमै फेमस भएको छ होइन गीत चाहिँ एकदमै भाइरल छ दिजुले त्यहाँको त्यो शब्दहरू एकदमै विशेष गरी लेडिजदेखि जेन्टसम्म उहाँहरू सबैले सबैले मन पराइदिनु भयो अब गाउँदै जाँदा त्यस्तो शब्दहरू आयो के अरे अब त्यसमा नराम्रो त होइन त्यो समाजमा भएको घटनाहरू पनि त्यस्तो छन् नि त होइन पेट फाल्ने त्यो खेत फाल्ने अनि त्यो लाजीलाई नछोड्ने भन्ने समसामयिक विषय नै हो त्यो नराम्रो चाहिँ होइन त्यसमा चाहिँ मान्छेहरूले एउटा अलि त त्यसमा अलि त्यो शब्दले गर्दाखेरि मन छोएको सबैको होइन त्यसो तार भएकोले त आएर त नि गीत मिलाएको अब के बिगारे सिगारे भन्नु पऱ्यो अब त्यो पछाडि
उसलाई फेरि आरोप लाउन परे, नराम्रो शब्द भन्नु पऱ्यो नि त्यसो हो। आउँछ त्यो दोहोरी गीत गाउने गाउनु पर्छ, अब प्रत्यक्ष उतिखेरै उसले गीत भ्याउने साथसाथै मैले फेरि गाइहाल्नु पर्छ, त्यो त अब जान नजानेलाई गाह्रो छ, हामी जान्नेलाई त सजिलै छ। एउटा अभ्यास होइन, प्र्याक्टिस भएको कारणले गाउँदै हामी धेरै मिडियाहरूमा धेरै उसमा गायौँ, त्यही भएर पनि हामीलाई त्यस्तो अड फिल नभएको कारणले पनि होला कि आत्मबलको कारणले पनि होला त्यसो। श्याम दाइले गलबन्दी भिड्नु भएको छ, यता सिजनले पनि पछाडि नै भिडिरहनु भएको छ, अहिले पछिल्लो समयमा ट्रेन्डिङ वानमा पढ्न सफल भएको गीत गलबन्दी गीत होइन। अब दुईजना यहाँ यसरी दोहोरी भिडन्तामा भइसकेपछि त हामी यसरी अब चुपाइएर बस्नु त सक्दैनौँ होइन, हाम्रो दर्शकलाई पनि त ओहो दुईजनाको दोहोरी चाहिँ हेर्न पाए हुन्थ्यो भन्नुहुन्छ होइन। गाउनै पऱ्यो तर गलबन्दी गीतमा है दुईजनाकै दुई टुक्का। हे दुर्घटना भए छु काप्रो भिरेको तर छैन, आत्मा बल गिरेको गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने बोलाउन खोजेको आफ्नै ठानेर। ल उत्तर कति गाइदे कति गाइदे तिर खुसी छु म आछो काल जितेर पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर। हे ठुलै काललाई जितेर नयाँ जीवन पाएर आएको छु सबजनाको आशीर्वाद पाएको छु, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने बोलाउन खोजेको आफ्नै ठानेर। हे हिँड्नै पर्ने ईश्वरको साथमा हेर्न मन छ, पुरानै हालतमा पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर आए पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर। हे भाँच्या हड्डी भइरहेछ पक्किने खाइरहेको छु, सुधार गर्नलाई क्याल्सियम चक्किने गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे तिम्रो दुखाइ सक्दिन लिनलाई तर सक्छु, सान्त्वना दिनलाई पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर हाय फसाउन नखोज सोझी ठानेर। श्याम दाइ
तपाईँको यो अवस्था देखेर पनि एकदमै खुसी, त्यो अनुहारमा चाहिँ खुसी देखेर? यो म भर्खर दुर्घटना भइसक्दा पनि अनि झम्म बम पड्के जस्तो आवाज आयो, जस्तो तिनवटा गाडीको मान्छेहरू त्यहाँको यात्रुहरू कति घाइते हुनुभयो, कति मेरो कार्यक्रमबाट फर्किने क्रममा हो, बेल विवाह थियो उहाँ मेरो महिमा भान्जीको, मेरो दिदीहरू हुनुहुन्छ नानाघाटमा, त्यो महिमा भान्जीको बेल विवाहमा नाचगान गरेर रातभरि अब सबैले हँसाएँ नचाहेँ, अनि आफू फेरि त्यसरी आउँदा त्यस्तो भयो, तर पनि अब बाँच्यो ठुलो कालबाट, त्यही खुसी मानौँ, नयाँ जीवन पाउँछु, नयाँ तरिकाले नयाँ ढङ्गले नयाँ जोस जाँगरका साथ अगाडि बढ्न सकौँ यही अपेक्षा राख्दछु। र अब त्यति बेला जडम्म भएको थियो कि, बम पड्के जस्तो आवाज आयो मेरो कानमा, अनि त्यसपछि अनि तर्सिँदै अन्त झल्यास त्यो कता कता सपनामा जस्तो भयो कि, एक्कासी भयो हुँदाखेरि, अनि म त अब मुख मात्रै के अरे बलियो भएको, अनि यतातिर यो ज्यानहरू यो टाउको यतातिर कताकता ठोक्यो, यो खुट्टाहरू सबै ऊ भयो, अहिले पनि दुखिरहेछ, यसरी बोल्दा पनि यो कता कता चसक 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 भइरहेको छ क्या। अनि त्यति बेला त्यस्तो भएर अनि के अरे म त्यो अगाडि थिएँ सिटमा, अनि अर्को गाडीको त दुई तिनजना त्यहीँ ठाउँको ठाउँ सेन्टिफेलाइट हुनुभयो, अनि म चाहिँ अब घाइते अवस्थामा रहेछु, त्यसपछि उठ्छु होला भनेको त उठ्नै सकिनँ, अनि त्यो अरू मान्छेहरू आउनुभएको थियो, अनि त्यसपछि ल न म त मेरो मुख मात्रै बलियो हो, यो मेरो हात खुट्टा त केही पनि छैन, ल मलाई तान तान बाबु भने, अनि त्यसपछि ताने मलाई ताने, अनि त्यसपछि तल झारे, औ त्यो मेरो झोला बाबु त्यो झिक्दिया भने, अन्त अब सक्छु कि भने गएको, सक्दै सकिनँ, मेरो हात खुट्टै चलेन कि, मेरो यो मुख मात्रै बलियो भयो, मुख यति अनुहारमा चाहिँ केही पनि भएन भगवान्को कृपाले होइन, अनि यति यो ज्यान चाहिँ चलाउनै भएन कि, ल न म त घाइते भएरैछु, ल मलाई एम्बुलेन्समा लैजाऊ भने, अनि त्यसपछि त्यसरी एम्बुलेन्समा चढेर आएँ, अनि त्यसपछि उपचार गर्ने क्रममा अहिले सुधार हुँदैछ, भाउस राम्रै भाउस त्यही हो, अब एक महिना नि हुनसक्छ, छ महिना नि हुनसक्छ भन्दा त म त जिरिङ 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 डराएको छु, अब दिनदिनै नाचेर हानी मान्छे हेर्नु, अब नाच्ने गिदाउने हात यही हो, अब त्यस्तो छिटै निको होस्, अब डक्टरको भनाइअनुसार त भित्रभित्र पुग्न पनि सक्छ भन्दा म त त्यही मुर्छा परेछु बाउ, अब केही ऊ पऱ्यो भने पछि मिडियाले पनि सहयोग गर्नुपर्छ है मलाई, सधैँ जिन्दगी यतिकै रहन्न, धन्यवाद छ। र अब इन्सुरेन्स चाहिँ त्यहाँ के अरे गाडीले अहिलेसम्म दिइराखेको छैन, सहमति होला, तिनवटा गाडीको तिनवटा समिति हुन्छ, त्यो तिनवटा समितिको अहिलेसम्म सहमति भइसकेको छैन र कसले बिहोर्ने भन्ने कुरा, अस्ति चार दिन बस्दा 54,575 रुपियाँ बिल पेमेन्ट गरेर आएको अझै हो, अनि बाँकी बिल कति लाउँछ थाहा छैन, त्यो चाहिँ अब बिल सुरक्षित राखेका छन् के अरे, पछि पाइएला भन्ने कुरा छ अहिलेको आजको मितिसम्म, भोलिको मितिमा सहमति होला, पाउनुपर्छ है, अब त्यसरी सडक दुर्घटनामा भएको त कसैले पनि अब उपचार त गर्न पर्यो, घाइतेलाई उपचार, मृत्यु भएकोलाई अब त्यही अनुसारको ऊ दिन पऱ्यो, क्षतिपूर्तिहरू दिन त पर्छ नि, जुनै समिति भए पनि त जुनै गाडीले गरेको पनि, त्यसो हो ल ठिकै छ, यहाँसम्म यसरी आफ्नो दुखेसो आफ्नो राख्ने मौका दिनुभयो यहाँहरू सम्पूर्ण पाँचवटै टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ, र मेरो शुभचिन्तकहरूले हेर्दै हुनुहुन्छ देश तथा विदेशबाट, पिर नगर्नु, म मेरो आत्मजा बल चाहिँ गिरेको छैन, यो भिरे पनि आत्मजाल बल चाहिँ गिरेको छैन, म ठिकै छु, अब भोलिका दिनहरूमा पनि तपाईँहरूको साथमा आएर रमाइलो गर्छु यही अपेक्षा राख्छु, त्यस्तै पछि टिकटकमा आउन पाइयोस् अन्त मिनार मेरो जोडी अन्त त्यही त ठिक छ, हामी थोरै प्रतियोगितामा छौँ हजुरहरूको पनि समय, अहिले चाहिँ नाचघरले राष्ट्रिय नाचघरले आयोजना गरेको 22 गतेदेखि 25 गतेसम्मको कार्यक्रममा सहभागी पहिलो उसमै हामी पऱ्यौँ, बाँकी छ अझै हेरौँ, अब हारे घर जाने फेरि हेर्न आउने भोलि त जिते आउनै पऱ्यो, के भन्न चाहन्छु विशेष गरी हामीलाई हेरेर बस्नु हुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु, हातमा के भन्नु हात
अनि श्याम दाईलाई शीघ्र स्वास्थ्य लाभको कामना श्यामदाईलाई शीघ्र स्वास्थ्य लाभको कामना. मैले त खबर सुनेकोदेखि दाईलाई फोन गरेर म्यासेज मार्फत पनि भनिरहेको छु, आज प्रत्यक्ष भेट्न पाइयो. दाईलाई भेट्न जान्छु भन्दा भन्दै दाई हस्पिटल आउनुहुँदो रहेछ, अनि साथीहरूले सँगै जाने कुरा गर्दा गर्दै कुरा नमिलेर जानु पाएको थिएन, आज भेट भयो. एकदम खुसी छु. अनि जतिले हामीलाई अहिलेसम्म माया गर्नुभएको छ सम्पूर्ण दर्शकहरूलाई धेरै धन्यवाद, र निरन्तर यस्तै माया यस्तै साथ यस्तो सपोर्ट गरिरहनु होला भन्न चाहन्छु. अमूल्य समयको लागि धेरै धेरै धन्यवाद, अनि फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना है श्याम दाई. थ्याङ्क यू सबैलाई, क्यामराम्यान, मेरो भाइहरू, मेरो ह्यान्डसमहरू सबैलाई धेरै धेरै धन्यवाद.